भाइ बहिनीहरू आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज हामीले कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत रहेर एकाइ 3 को पाठ 5 मा रहेको एक अर्कालाई बुझौँ भन्ने शीर्षकमा केन्द्रित रहेर पुस्तकमा रहेका केही कुराहरू र अन्य विषयवस्तुहरूमा भाइ बहिनीहरूसँग छलफल चर्चा गर्नेछौँ। भाइ बहिनीहरू पक्कै पनि तयार हुनुहुन्छ, आफूलाई चाहिने सामग्रीहरू लिएर बस्नुभएको छ भन्ने मलाई विश्वास छ। सबैभन्दा पहिला यो पाठ सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई केही कुरा मलाई सोध्न मन लागेको छ। भाइ बहिनीहरूको आफ्ना साथीहरूसँग मेलमिलाप कस्तो छ? कोही न कोही साथीहरूसँग कुनै न कुनै समयमा केही न केही विषयमा झै झगडा त परेकै होला। अनि भाइ बहिनीहरूले विचार गर्नुभएको छ त्यो झै झगडा गर्ने कुरामा कसको गल्ती थियो होला, कस्तो कमजोरी थियो होला, को चाहिँ गल्ती गर्नका लागि कसको गल्ती बढी थियो होला, त्यो विषयमा भाइ बहिनीहरूले सोच्नुभयो कि सोच्नु भएन होला। अनि गल्ती कमजोरी गर्ने मानिसले भाइ बहिनीहरूको तर्फबाट कसले गल्ती गरेको थियो, गल्ती गर्ने व्यक्तिले मैले गल्ती गरेको हुँ भन्ने कुरा महसुस गर्यो कि गरेन होला, अथवा मैले कुटपिट गर्दा अथवा गाली गर्दा अथवा नराम्रो व्यवहार गर्दा मेरो अर्को साथीलाई नमिठो लाग्छ, चित्त दुख्छ भन्ने सोच्यो, के कसरी त्यो समस्यालाई समाधान गर्न सकिन्छ होला भनेर कहिल्यै त्यसका लागि प्रयास, बोलचालका लागि, समस्या समाधान गर्नका लागि, फेरि सम्बन्ध राम्रो बनाउनका लागि पहल गर्नुभयो कि भएन होला। भाइ बहिनीहरूले एकपटक सम्झिनुहोस् त। आज हामी त्यस्तै त्यो सँगै आसपासमा रहेका विषयवस्तुहरू, भाइ बहिनीहरूकै जीवनमा घटेका घटनाहरू पनि सम्झिनेछौँ। पाठ 5 मा एकअर्कालाई बुझौँ भन्ने पाठ शीर्षक अन्तर्गत दुईजना विद्यार्थीहरूलाई पात्र बनाएर त्यहाँ एउटा कथा लेखिएको छ। भाइ बहिनीहरूले एकपटक पुस्तक हेर्नुहोस् त। पुस्तकमा एकजना समिता भन्ने पात्र र अर्को डोल्मा भन्ने पात्रको कुरा दिएको छ। दुवैजना भाइ बहिनीहरू जस्तै समिता पनि र डोल्मा पनि कक्षा 6 मा पढ्छन्। ती कक्षा 6 मा पढ्ने विद्यार्थीहरूको विषयमा के कस्तो कुरा पाठमा दिएको छ, भाइ बहिनीहरूले पाठ पुरा पढिसक्नु भएको छैन भने आज हामी पाठमा भएका कुराहरूका आधारमा हामीले पनि के गर्न हुने, के गर्न नहुने भन्ने जस्ता कुराहरूको विषयमा छलफल गर्नेछौँ। मैले केही चित्रहरू भाइ बहिनीहरूलाई देखाउन भनेर यहाँ ल्याएको छु। सबैभन्दा पहिला ती चित्रहरू हेरौँ है त। यो पहिलो चित्रमा भाइ बहिनीहरूले के देखिरहनु भएको छ? भाइ बहिनीहरूले आफ्नो जीवनमा पनि यस्तो कुनै घटना भएको थियो कि? पहिलो कुरा त यो के भइरहेको छ भनेर भाइ बहिनीहरूले सोच्दै गर्नुहोस्। र यदि यो यस्तो भएको छ भन्ने भाइ बहिनीहरूलाई थाहा भयो भने, जानकारी भयो भने, अनि भाइ बहिनीहरूको जीवनमा पनि यस्तो भएको थियो कि थिएन त्यो कुरा विचार गर्नुहोस् है। त्यस्तै यहाँ दुईजना के गरिरहेका छन्? उनीहरूको मुखाकृति हेर्नुहोस् त। यो नानीको अनुहारको बनावट हेर्नुहोस् त, यो अर्को नानीको अनुहारको बनावट हेर्नुहोस् त। के गरिरहेका होलान्? यो के होला? त्यस्तै अर्को चित्र पनि हेरौँ। यहाँ एकजना व्यक्ति, एकजना सानो भाइ जस्तो देखिन्छ। भाइ यहाँ व्हील चेयर जस्तोमा बसेका छन्। यो के गर्दै गरेको होला? भाइ बहिनीहरूले पक्कै पनि अन्दाज गरिसक्नुभयो। यो चित्रमा केही कुरा तानातान खोसाखोस भइरहेको छ र यो ठुलो दिदीले यिनीहरूलाई छुट्याए जस्तो देखिरहेको छ है। यो चाहिँ झगडा जस्तो देखिन्छ। यो पनि एउटा सानो खेलौना जस्तो छ। खेलौनाका लागि दुईजना साथीहरू हुन् अथवा दिदी बहिनी हुन्, उनीहरू झगडा गरिरहेका छन्। यहाँ चाहिँ एउटा व्हील चेयरमा बसेको शारीरिक रूपले अशक्त जस्तो देखिने एकजना भाइलाई यी अरू भाइहरूले यो चाहिँ अड्किरहेको छ, यो अगाडि जान सकेको छैन र यी एकजना भाइले अगाडिबाट तानिरहेका छन् भने यी दुईजना अरू भाइहरूले पछाडिबाट घचेटिरहेका छन्, ठेलिरहेका छन्। उनीहरूले सहयोग गरिरहेका छन्। यसरी हेर्दा यी तीनवटा चित्रहरूमध्ये भाइ बहिनीहरूलाई कुन चित्र चाहिँ मन पर्यो होला? झगडा गरेको चित्र मन पर्यो होला कि सहयोग गरेको चित्र मन पर्यो होला? भाइ बहिनीहरूलाई पक्कै पनि यो चित्र मन परेको हुनुपर्छ कि यो चित्र मन पर्यो? होइन, यो चित्र मन पर्दैन। किनभने भाइ बहिनीहरूले बुझ्नु भएको छ झगडा गर्नु, साथीहरूसँग
नराम्रो सम्बन्ध बनाउनु पक्कै पनि राम्रो कुरा होइन। साथीहरूलाई सरसहयोग गर्नु, उसको अप्ठ्यारोलाई बुझ्नु र उसको अप्ठ्यारोमा आफूले के सहयोग गर्न सकिन्छ भनेर बुझ्नु चाहिँ असल बानी हो। भाइ बहिनीहरूले पनि त्यो बानीको विकास गर्नुभएको छ। अब हामी एक अर्कालाई कसरी बुझ्ने त्यो विषयमा केन्द्रित रहेर पाठमा आधारित छलफल अगाडि बढाउँछौँ। हामीले चित्रमा हेरे जस्तै अर्काको अवस्था, यो व्यक्ति जो यो भाइ आफैमा उसलाई दुःख छ, ऊ चाहिँ अरू जतिको हिँड्न दौडन सक्ने अवस्थामा छैन। यी भाइलाई जुन दुःख परेको छ, यिनको कुनै न कुनै शारीरिक दुर्बलता रहेको होला, उनी हिँड्न सहज रूपले सक्दैनन्। अनि हिँड्न सक्ने व्यक्तिले, हिँड्न सक्ने उसका साथीहरूले उसलाई सहयोग नगरिदिने हो भने उसलाई विद्यालय जान समस्या होला, उसलाई चर्पीमा जानलाई समस्या होला, उसलाई अन्य कुराहरू गर्न समस्या होला। साथीहरूले सहयोग गरेको कारणले उसले यी धेरै कुराहरू गर्न सकेका छन्। यस प्रकार हामीले साथीको अप्ठ्यारो अवस्था के छ भन्ने कुरालाई बुझेर सहयोग गर्नु नै एक अर्कालाई बुझ्ने कुरा हो। अर्काको अप्ठ्यारो अवस्था बुझेर आफूले सहयोग गर्ने कुरा। अब पाठमा दिएकी समिता कस्ती खालकी विद्यार्थी हुन्? अब समिताको परिचय, भाइ बहिनीहरूले समिताको परिचय गर्दै गर्दा आफ्नो परिचय पनि यस्तै परिचय मैले बनाउँदा कस्तो परिचय हुन्छ होला, मैले यही यहाँ जे लेखेका छन् त्यस्तै परिचय बन्छ कि मेरो फरक परिचय बन्छ होला भनेर पनि विचार गर्नुहोस् है। सबैभन्दा पहिला समिता पनि कक्षा 6 की विद्यार्थी रहेछन्। भाइ बहिनीहरू जस्तै समिता पनि कक्षा 6 मा पढ्दै रहेछन्। सँगै पढ्ने अन्य विद्यार्थीहरूभन्दा उमेर र शारीरिक रूपमा उनी ठुली रहेछन्। सँगै पढ्ने साथीहरू जत्रा थिए, जुन उमेरका थिए, तीभन्दा उनी ठुली थिइन्। सँगै पढ्ने कुनै साथीसँग मेलमिलाप गर्ने बानी नभएकी समिताको बानी त राम्रो रहेनछ। उनी ठुली पनि भइन् र आफूसँगै पढ्ने अरू साथीहरूसँग मेलमिलाप नै नगर्ने, झैझगडा गर्ने पो यिनको बानी रहेछ। मिलनसार स्वभाव नभएकाले कक्षाका कुनै पनि साथीहरूले मन नपराएका। अब अरूसँग नमिल्ने साथीलाई अरूले पनि मन पराउँदैनन्। त्यो त स्वाभाविक नै भइहाल्छ। समिताको पनि स्वभाव अरूसँग मेलमिलाप नगर्ने प्रकारको थियो। त्यसकारण साथीहरू पनि उसँग मिल्दैनथे। उनी पढाइमा कमजोर थिइन्। यसो भएपछि त साथीहरूले सरसहयोग गर्ने, कक्षामा सबैसँग मिलेर बस्ने, सरहरूसँग पनि शिक्षकहरूसँग पनि सोधीखोजी गर्ने, नबुझेका कुराहरू साथीसँग छलफल गर्ने कुरा त पक्कै पनि भएन। साथीहरूसँग सम्बन्ध नै राम्रो भएन, मेलमिलाप नै भएन। त्यसो भएको कारणले यिनको पढाइ पक्कै पनि राम्रो हुन सकेन र यिनी साथीबाट उपेक्षित थिइन्। यिनका कुनै साथी थिएनन्। यिनीसँगै हिँड्ने, यिनका कुराहरू सुन्ने, यिनलाई केही कुरा सुनाउने, केही कुराहरू बाँडेर खाने अथवा खेल्ने, यस्तो केही यिनीसँग हुँदैन थियो। यिनी एकल काँटे खालकी थिइन्। अब समिताको परिचय यस्तो रह्यो। भाइ बहिनीहरूको परिचय कस्तो हुन्छ? समिताभन्दा भाइ बहिनीहरूको के कुरामा फरक छ परिचय? त्यो परिचय भाइ बहिनीहरूले आफ्नो परिचय पनि बनाउनु होला। कपीको एउटा कुनामा मेरो परिचय भनेर आफ्नो नाम लेखेर आफ्नो परिचय बनाउनुहोस्। समितासँग के कुरामा भाइ बहिनीहरूको मेलजुल हुन्छ, भाइ बहिनीहरूको व्यवहार मिल्छ, के कुरामा मिल्दैन, हेरौँ है। अब यस्तै समिताको आनी बानी चाहिँ के थियो? उनको परिचय त यो भयो। उनी यो परिचयसहित उनले गर्ने क्रियाकलाप चाहिँ के हुन्थ्यो त? त्यो हेरौँ है त। अनि भाइ बहिनीहरूले पनि आफ्नो क्रियाकलापको कुरा पनि हेर्नु होला। ल पहिले हेरौँ। यिनी अरूलाई हेप्थिन्, दुःख दिन्थिन् र जिस्क्याउँथिन्। दुःख दिइरहने, कति घरि यो कुरा गरिदिने, घरि ऊ कुरा गरिदिने, दुःख दिइरहने। उनको नियत नै, उनको जुन बानी नै अरूलाई दुःख दिएर आफू खुसी हुने, त्यस्तो खालको खराब बानी थियो यिनको। र साथीहरूलाई सानातिना कुरामा पनि जिस्क्याउँथिन्। कसैले अलिक कपडा नमिलिकन कपडा लगायो भने त्यसमा पनि जिस्क्याउने। कोही अलिकति कालो छ, अलिकति सानो छ भने उनी जिस्किहाल्ने। त्यस्तो खराब स्वभावकी थिइन् उनी। त्यसकारण त साथीले मन पराउँदैनथे। यिनी साथीसँग मिलेर खेल्नै जान्दिनथिन्। साथीले खेल्दै गर्दा उनले जित्नै पर्ने। खेलमा त कहिले जित्ने कहिले हार्ने हुन्छ, साथीहरूसँग मिल्नुपर्छ, तर उनी साथीहरूसँग मिल्नै नसक्ने। त्यसकारणले उनी साथीसँग खेल्न पाउँदिनथिन्। उनी मिलेर खेल्नु, कसरी मिलेर खेल्ने हो भन्ने नि जान्दिनथिन्। उनले जित्न पर्ने, उनीले भनेको कुरा हुन पर्ने, जिद्दी स्वभावकी पनि थिइन्। त्यसकारण पनि साथीहरूसँग यिनी मिलेर खेल्न जान्दिनथिन्। अरू खेलिरहेको ठाउँमा जाने, अब आफू खेल्न नपाउने अथवा खेल्न नजान्ने, तर अरूले खेलेको देख्दा यिनलाई ईर्ष्या हुन्थ्यो कि सायद। त्यसो भएकोले अरू खेलिरहेको ठाउँमा गएर बिथोलिदिने, खेल्ने सामग्रीहरू जथाभावी फ्यालिदिने, लुकाइदिने, फुटाइदिने, त्यस्तो
काम यिनले गर्थिन्। साथीहरूले खाजा लिएर आउँथे दिउँसो स्कुलमा खाना भनेर, घरबाट बनाएर लिएर आउँथे। त्यो त साह्रै राम्रो बानी हो, बाहिर किनेर खानुभन्दा घरमा बनेको खानेकुरा खानु त राम्रो बानी हो। अब त्यो साथीको बाबा मम्मीले, घरमा आमा बाबुले बनाइदिएको, घर परिवारले बनाइदिएको खाना घरमा स्कुलमा खाउँला भनेर ल्याउने, तर उनी त त्यो खाना कहिले झोलाबाट निकालेर फ्यालिदिने, कहिले खाँदै गएको ठाउँमा गएर पोखिदिने, भाँडालाई घुप्ट्याइदिने, फ्यालिदिने, त्यस्तो काम गर्थिन्। साथीहरूसँग बाँडेर खाजा खाने स्वभाव यिनको थिएन। यिनी पनि खाजा त लिएर आउँथिन्। अरू साथीहरूले चाहिँ आफूले ल्याएको खानेकुरा अरूलाई दिने, अरूले ल्याएको खानेकुरा आफूलाई खाने, त्यसो हुँदा स्वाद पनि बाँडिन्थ्यो, सम्बन्ध पनि राम्रो हुन्थ्यो भनेर साथीहरू सबै बाँडीचुडी गरेर खान्थे। तर यिनी एकल काँटे स्वभावकी थिइन्। अघि हामीले भन्यौँ, यिनी चाहिँ आफूले ल्याएको खानेकुरा बाँड्नै मन पराउँदिनथिन्, किनभने साथीहरू पनि यिनीसँग राम्रो सम्बन्ध थिएन, साथीहरूको पनि हेलमेल थिएन, त्यसकारण यिनको पनि अरूसँग हेलमेल थिएन र यिनी खाजा बाँडेर खान्नथिन्। अन्य विद्यार्थीहरूको कलम तथा अन्य अध्ययन सामग्रीहरू बिगारिदिने, भाँचिदिने, फ्याँकिदिने गर्थिन्। उनी पढाइमा कमजोर थिइन्। पढाइमा कमजोर थिइन् र उनलाई आफू कमजोर भएको कारणले अरू त पक्कै उनीभन्दा राम्रो पढ्ने थियो होला, त्यसमा ईर्ष्या हुन्थ्यो कि सायद, त्यसकारण अरूको पनि पढाइ राम्रो नहोस् भन्ने यिनी चाहन्थिन्। यिनी अरूको राम्रो होस् भन्ने चाहन्नथिन्, यिनले अरूको नराम्रो होस् भन्ने चाहन्थिन्। त्यसकारण अरूले लेखेको कपी, होमवर्क, गृहकार्यको कपीहरू च्यातिदिने, अरूका किताबहरू फ्यालिदिने, कलमहरू भाँचिदिने, यस्तो काम, यस्तो गलत काम, खराब काम गर्थिन्। असामाजिक क्रियाकलाप गरेर अरूभन्दा आफूलाई ठुलो ठान्ने प्रवृत्ति। अब यिनले अरूलाई डर, धम्की, त्रास देखाएपछि त यिनीसँग अरू बोल्न डराउने भए। उनीसँग त सबैले कुरा गर्न नि असहज मान्ने भए, उनको नजिक जान पनि असहज मान्ने भए। उनी चाहिँ एक्लै हुने भइन्। तर उनलाई के कुरामा घमण्ड थियो भने यी सबै मसँग डराउँछन्, म त ठुली मान्छे, कोही मसँग बोल्न सक्दैनन् डरको कारणले भन्ने घमण्ड उनमा थियो। तर उनलाई के कुरा थाहा थिएन भने म कमजोर छु, म मेरो गलत बानीका कारणले मेरा साथीहरू छैनन्, म चाहिँ सबैले मलाई गलत असल भन्दैनन्, गलत भन्छन्, अरू साथीहरूले मलाई गलतकै रूपमा चिन्छन्, त्यसकारण यो मैले सबै गरेको कुरा चाहिँ गलत हो भन्ने कुराको महसुस उनलाई भएकै थिएन। उनले जे गरेको छु मैले ठिक गरेको छु, सबै मसँग डराउँछन्, त्यसकारण म चाहिँ सबैभन्दा अलग हुँ र सबैभन्दा ठुलो हुँ म भन्ने उनमा त्यो खालको दम्भ अथवा घमण्ड रहेको थियो। अब उनकै त्यही स्कुलको त्यही कक्षा 6 मा अर्को विद्यालयबाट विविध कारणले स्कुल सरेर, त्यो अर्को पढ्दै गरेको स्कुल छोडेर डोल्मा भन्ने नामकी एकजना केटी समिता पढ्ने स्कुलको विद्यार्थी भएर आइपुगिन्। यिनी र समिता दुवैजना केटीहरू हुन्, छोरी विद्यार्थीहरू हुन्। अब यी दुईजना बीचमा चाहिँ के कस्तो फरक रहेको थियो होला त? हामीले समिताको परिचय र समिताको आनी बानीको कुरा गऱ्यौँ। अब डोल्माको कुरा गरौँ। डोल्मा पनि सोही कक्षामा पढ्ने केटी विद्यार्थी थिइन्। डोल्माको परिचय हेरौँ है त। डोल्मा पनि विद्यालयकी कक्षा 6 मा पढ्ने नयाँ विद्यार्थी। नयाँ भनेको अघि नै मैले भने यिनी अर्को विद्यालयबाट आएकी नयाँ विद्यार्थी हुन्। सानी तर निकै चलाक। समिता ठुली थिइन् तर घमण्डी थिइन्। यिनी सानी थिइन्, उमेरमा पनि सानी होलिन् सायद, शारीरिक बनावटमा पनि अरूभन्दा सानी, तर उनी साह्रै चलाक थिइन्। कुनै पनि घटनालाई गम्भीरतापूर्वक सोच्न सक्ने अवधारणा भए, असाधारण क्षमता भएकी, कुनै पनि घटनालाई गम्भीरतापूर्वक सोच्न सक्ने असाधारण क्षमता भएकी कारणले उनी चलाक भएकी हुन्। उनले चाहिँ अरूले जति चाँडो बुझ्थे कुनै अवस्थालाई विचार गर्दा उनी त्योभन्दा चाँडै बुझ्थिन्। यो यस्तो भएको हो, यसले यो असर गर्छ, यसको कारण यो भनेर चाँडै आकलन गर्न सक्थिन्। त्यसकारण उनी चतुर थिइन्, चलाक थिइन्। यस्तो चलाक मान्छेको पढाइ कस्तो थियो होला, भाइ बहिनीहरूलाई जिज्ञासा भएको होला है। त्यो पढाइको कुरा पनि गरौँला। यिनीमा अर्को एउटा क्षमता थियो, समस्याको समाधान आफै गर्न सक्थिन्। आफ्ना समस्याको समाधान त उनी आफै गर्थिन् नै, किनभने चलाक पनि थिइन् र सक्षम पनि थिइन्। अरूको समस्याको समाधान पनि यिनी गर्न सक्ने क्षमता राख्थिन्। यिनी त्यति धेरै असाधारण क्षमता भएकी थिइन्। अघि हामीले भन्यौँ नि यिनीमा असाधारण क्षमता थियो भनेर।
हो त्यो असाधारण क्षमताका कारणले यिनी विभिन्न प्रकारका आफ्ना समस्या र आफूसँग जोडिएका अरूका समस्या र अरूका छुट्टै समस्याहरू पनि यिनले समाधान गर्न सक्ने क्षमता राख्थिन्। यिनी आफू मात्रै राम्रो गरौँ भन्ने यिनमा थिएन, साथीहरूलाई पनि सँगसँगै अगाडि बढाउन चाहने उदार कार्यशैली थियो यिनीमा। अघि हामीले समिताको कुरा गर्दा चाहिँ उनी साथीहरूले राम्रो पढे अथवा साथीहरू असल भए भने उनले आरिस गर्थिन्। राम्रो पढ्ने साथीहरूका किताब कलम लगायत अरू पढ्ने सामग्रीहरू च्याति दिन्थिन्। तर यिनले चाहिँ अरू साथीहरूलाई पनि आफूभन्दा असल बनाउने अथवा आफू जत्तिकै असल बनाउनका लागि के गरेर सकिन्छ भनेर सधैँभरि साथीहरूलाई पनि सँगसँगै केही कुरा नयाँ कुरा सिकाउँदै क्षमताहरू विकास गराउँदै अगाडि बढ्थिन्। यिनीमा कुशल नेतृत्व क्षमता थियो, भनेको साथीहरूको नेतृत्व गरेर साथीहरूलाई उनले चित्त बुझाउन सक्थिन्। साथीहरूलाई उनले आफूले चित्त बुझाएर साथीहरूलाई उनले भनेको कुरा मान्ने बनाउन सक्थिन्। किनभने उनी गलत काम गर्दिनथिन्, उनी असल काम मात्रै गर्थिन्, गलत कुरा गर्दिनथिन्, असल कुरा मात्रै गर्थिन्। उनको बानी व्यवहार पनि असल थियो। त्यसकारण त्यस्तो असल मान्छेको कुरा चाहिँ मान्नुपर्छ भन्ने त सबैलाई लाग्छ, भाइ बहिनीहरूलाई पनि पक्कै त्यस्तो लाग्ला। त्यसो भएको कारणले उनका कुरा सबै साथीहरूले मान्थे र त्यही सोही अनुसार गर्थे। त्यसकारण उनीमा कुशल नेतृत्व क्षमता थियो। उनी पढिसकेका विषयवस्तुहरूलाई राम्ररी बुझ्न सक्थिन्। कक्षामा पढाइ भइरहेको अवस्थामा, शिक्षकहरूले पढाउनु भएको अवस्थामा कतिपय कुरा यिनी राम्ररी बुझ्थिन् पढाउँदै गर्दा। र उनमा अर्को एउटा असल बानी चाहिँ के थियो भने त्यो किताबमा दिएको छैन, भाइ बहिनीहरूले त्यो कुरा चाहिँ मैले छुट्टै थाहा पाएको। उनी पक्कै पनि यसरी बुझ्न सक्ने भएकी चाहिँ उनले घरमा पनि विद्यालयमा पढाइ हुनुभन्दा पहिला घरमा पनि आज पढाइ हुने पाठ एकपटक सरसर्ती पढेर आउँथिन्। अनि उनलाई नबुझेको कुरा के हो भन्ने कुरा बुझ्नलाई सजिलो हुन्थ्यो। विद्यालयमा शिक्षकले पढाउँदै गर्दा उनले घरमा पढेपछि यो चाहिँ मलाई आउँदैन भन्ने कुरा उनलाई थाहा हुन्थ्यो र शिक्षकले पढाउँदै गर्दा त्यो कुरा बुझ्थिन्। नबुझेको कुरा भए पनि उनी शिक्षकलाई सोधेर भए पनि प्रष्ट हुन्थिन्। अब पढिसकेको विषयवस्तुलाई उनी राम्ररी बुझ्न सक्थिन् भनेपछि अब पक्कै पनि उनले शिक्षकले सोधेको प्रश्नको उनी फटाफट जवाफ दिन्थिन्। अरू साथीहरू अप्ठ्यारो पनि मान्थे। कोही साथीहरू चाहिँ प्रश्नको जवाफ आए तापनि अप्ठ्यारो भएर शिक्षकलाई जवाफ दिँदैनथे। कतिले त आउँदैन मलाई, आउँदैन सर, आउँदैन मिस भन्थे। तर डोलमा चाहिँ आफूलाई आउने कुरा सब फटाफट भन्थिन्। उनलाई आउँथ्यो पनि र फटाफट भन्थिन्। त्यस्तो अवस्थामा साथीहरू पनि ओहो कति आँटेली केटी हो भनेर छक्क पर्थे। अब हामीले डोलमा र समिताको दुईटाको परिचयको कुरा गऱ्यौँ। कति धेरै फरक छ है भाइ बहिनीहरू, हेर्नुहोस् त। डोलमा चाहिँ सबैसँग मिल्ने, समिता कोहीसँग नमिल्ने। डोलमा अरूको पनि असल होस् भन्ने चाहने, समिताको चाहिँ कसैको पनि असल नहोस् भन्ने चाहने। डोलमा पढाइमा अब्बल, तीक्ष्ण नेतृत्व क्षमता भएकी, अनि समिता चाहिँ पढाइमा पनि कमजोर, अनि उनका पछि कोही पनि नलाग्ने, उनले भनेको कोही पनि नमान्ने। तर उनलाई घमण्ड थियो। डोलमामा घमण्ड थिएन। डोलमा चाहिँ अरू साथीहरूका कुरा पनि राम्ररी सुन्न सक्थिन्, बुझ्न सक्थिन् र उनलाई उनीसँग त लगाएको अर्को क्षमता भनेको त समस्याको समाधान गर्न उनी तत्पर रहन्थिन्। उनी परिस्थितिलाई राम्ररी विश्लेषण गर्थिन्, अनि मात्रै समस्याको समाधान गर्नका लागि सजिलो हुन्छ। तर समिता चाहिँ जे गरेको छु मैले गरेको राम्रो भन्थिन् र उनी परिस्थितिको कहिल्यै पनि विश्लेषण गर्दिनथिन्। यति धेरै फरक थियो डोलमा र समितामा। अब विद्यालयमा आएको पहिलो दिन डोलमाको जीवनमा के घटनाहरू भए भाइ बहिनीहरू सम्झिनुहुन्छ? भाइ बहिनीहरू पहिलो दिन विद्यालय जाँदा कस्तो महसुस भएको थियो? अथवा विद्यालय फेर्नु भएको छ, अर्कै विद्यालयमा जानुभएको छ भने त्यो अर्को विद्यालयमा गएको बेला भाइ बहिनीहरूले कस्तो महसुस गर्नुभएको थियो? साथीहरू नयाँ, स्कुल नयाँ, पढाउने शिक्षकहरू नयाँ, कोही पनि आफूसँग मिल्ने साथीहरू नभएको अवस्थामा कति असहज हुन्छ है। डोलमालाई पनि पक्कै त्यस्तो भएको थियो होला। उनी त आफ्नो पुरानो साथीहरू भएको विद्यालय, शिक्षकहरू चिनेको शिक्षकहरू भएको विद्यालय छोडेर उनी नयाँ विद्यालयमा आएकी थिइन्। उनलाई पक्कै असहज थियो होला। त्यो पहिलो दिन के भएछ एकपटक सरसर्ती हेरौँ है त। डोलमाको विद्यालयमा पहिलो दिन। बिचरा साथी नभएकाले डोलमाले एक्लै खाजा खाइरहेकी थिइन्। उनले खाजा लिएर आएकी थिइन्। खाजा खाने समयमा अरू साथीहरू अरूतिर गएर खाजा खान थाले, तर उनी चाहिँ छुट्टै एक्लै खाजा खाइरहेकी थिइन्। कोसँग गएर खाजा खाने? उनी त कसैलाई चिन्दिनन्, खाजा खाइरहेकी थिइन्।
त्यतिकैमा समिता त छुच्ची मान्छे, उसलाई त सबैलाई उदेखि डर हुने बनाउनु पर्ने। त्यसमाथि पनि डोलमा त नयाँ विद्यार्थी, उनले सहज रूपमा हेप्न सकिहालिन्। समिता उनको नजिक आइन्, उनले खाँदै गरेको खाजा अलिकति खाजा पोखिदिन्। छुस्के अलि बढी बदमास खालकी थिइन् नि समिता, भाइ बहिनीहरूलाई थाहा छ। उनले अलिकति खाजा पोखिदिन्, तर खाजा पोखिदिँदा पनि डोल्माले कुनै प्रतिक्रिया जनाइनन्। रिसाएर झगडा गर्ने त्यस्तो केही गरिनन्। उनले समिताले उनको कपडामा पोखिदिएका भुइँमा खसेको कुरा त खान भएन, तर कपडामा टाँसिएको केही खानेकुराहरू उनले टिपेर खाइन्। केही बोलिनन् बिचरा। समितालाई के कस्तो लाग्यो होला, यसलाई त मैले जे गरे पनि केही नबोल्ने रहेछ भन्ने लाग्यो होला। त्यस पछाडि समिताले पक्कै पनि योभन्दा ठुलो हरकत गरेको हुनुपर्छ, योभन्दा ठुलो बदमासी गरेको हुनुपर्छ। हेरौँ है त, समिताले डोल्माको बाँकी खाजा पनि पोखिदिइन्। अलिअलि खाजा खाँदै थिइन्, डोल्माको अरू बाँकी खाजा पनि, बिचरा कपडामा लागेको कताकति लागेको खानेकुरा पनि टिपेर खाँदै थिइन्। तर यत्तिकैमा बाँकी रहेको अरू खाजा पनि समिताले पोखिदिइन्। अब डोल्माको खाजा नै रहेन। उनी मेरो खाजा सकियो, मेरो खाजा अब के खाने, मलाई भोक लाग्छ भनेर अब चाहिँ रुन थालिन्। सबै खाजा पोखिएपछि अब चाहिँ डोल्मा रुन थालिन्। समिता डोल्मा रुँदाखेरि फकाउनुपर्छ अथवा यसलाई मैले गरेका कारणले दुःख भयो अथवा पीर पर्यो, मैले गल्ती गरेँ भन्ने कुरा समितालाई लाग्यो होला त? पक्कै लागेन। उसलाई त खुसी लाग्यो होला, मैले यति गरेको कारणले यो डराई र मसँग अब यो सधैँभरि डराउँछे, म त खतरा भएँ भन्ने लाग्यो होला। अब त्यो डोल्मा जो चाहिँ चलाख, समस्या समाधान गर्न सक्ने, पढाइमा पनि अब्बल, त्यस्तै डोल्मालाई आएको पहिलो दिन, विद्यालयमा आएको पहिलो दिन नै यस्तो समस्या भयो। अब डोल्माले कसो गर्ने होलिन् त्यो पनि हेरौँ। अनि समिताबारे अन्य साथीहरूको धारणा के रह्यो त्यो कुरा हामी हेर्नु अगाडि डोल्मालाई यसरी समिताले दुःख दिइन्, उनको खाजा पोखिदिइन् र समिता बाहेक अन्य कक्षा 6 मा पढ्ने साथीहरू डोल्माको नजिक आए। डोल्मालाई समिताले त्यसरी कुटपिट गरेको, खाजा पोखिदिएको त्यो कुरा त उनका साथीहरूले देखिरहेका थिए, तर शारीरिक रूपमा पनि ठुली अनि सबैलाई हेप्ने, कुटिहाल्ने अनि केही नराम्रो काम गरिहाल्ने भएको कारणले डोल्मालाई त्यसरी साथीहरूले समिताले त्यस्तो दुर्व्यवहार गर्दा पनि साथीहरूले केही सहयोग गर्न सकेनन्। जब समिता त्यहाँबाट पर गइन्, त्यस पछाडि साथीहरू आए र डोल्मालाई सम्झाइ बुझाइ गरे र समिता यस्तै खराब छ भनेर के कुराहरू उनीहरूले गरे त। समिताको बारेमा उसका साथीहरू, जुन समितासँगै पढ्ने साथीहरूको चाहिँ बुझाइ के रहेको रहेछ त्यो हेरौँ है त। साथीहरूले डोल्मालाई भने समिताको हेपा बानी छ, ऊ सबैलाई हेप्छे। समिता अरू साथीहरूसँग मिल्न जान्दिनन्। समिताले अरू साथीहरूसँग मिलेर बस्न जानेकै छैन, उसले त्यो कुरा सिकेकै छैन, हेप्न मात्रै जानेको छ। अरूको भावनालाई उनी बुझ्न सक्दिनन्। अरूलाई दुःख भयो होला, अरूलाई चिन्ता भयो होला, अरूलाई पीर पर्यो होला, अरूलाई दुख्यो होला, उनलाई त्यो कुराको मतलब छैन। उनी आफूले गर्ने कुरा मात्रै जान्दछन्, अरूको भावना बुझ्न सक्ने उनमा त्यो क्षमतै छैन। चित्त नबुझे अरूमाथि जाइ लागिहाल्छिन्। उनलाई भने जस्तो भएन भने, उसले सोचे जस्तो भएन, उसलाई मन नपर्ने कुरा भयो भने अरूतिर अरूलाई आक्रमण गरिहाल्ने, जाइ लागिहाल्ने, कुटपिट गरिहाल्ने, त्यस्तो खालको बानी समिताको थियो। उनीसँग सधैँ डर लाग्छ। अरू सबै साथीहरू समितासँग डराउँछन् र उनीहरूले डोल्मासँग पनि त्यही कुरा भने। समिताको खराब बानीबाट हामी सबै हैरान छौँ। उनीहरूले त्यो कुरा डोल्मासँग पनि भने। हामीलाई त समिताले हैरान बनाएकी छन्। हामीलाई उनको अगाडि केही राम्रो काम गर्न पनि दिन्नन्, खेल्न पनि दिन्नन्, खान पनि दिन्नन्। हामी उबाट आजित छौँ। उनले हामीलाई हरेक कुरामा, पढ्ने कुरामा, खेल्ने कुरामा, खाने कुरामा, गफगाफ गर्ने कुरामा, सबै कुरामा हैरान खेलाएकी छन्। र समिताको बानीमा कहिल्यै परिवर्तन आएन। हामीले पनि कोसिस गर्यौँ यसो नगर भन्दा उल्टै हामीलाई उनले जाइ लागिन्। त्यसकारण उनी सुध्रिन्छन् जस्तो हामीलाई लाग्दैन। अब तिमीले हामीले जसरी सहेका छौँ तिमीले पनि त्यसै गरी सहु भन्ने हिसाबको कुरा चाहिँ अन्य साथीहरूले डोल्मालाई गरे। तर डोल्मा त
त्यति चाँडै समस्याबाट भाग्ने खालकी विद्यार्थी थिएनन्। उनी समस्याको समाधान गर्नुपर्छ भन्ने स्वभावकी थिइन्। अब डोल्माले के सोचिन् भने हरेक व्यक्ति जन्मिँदा असल हुन्छ। त्यो जन्मिँदा असल भएको व्यक्ति खराब चाहिँ के कारणले हुन्छ भन्दा ती खराबका केही कारणहरू हुन्छन्। त्यो व्यक्ति खराब हुनका लागि उसको परिवारको कारणले खराब भएको हुनसक्छ, त्यस्तै उसका साथी सङ्गतको कारणले खराब भएको हुनसक्छ, त्यस्तै अन्य कुरा अन्य वातावरणका कारणले ऊ खराब भएको हुनसक्छ। भने समिता पनि जन्मदै खराब मानिस त होइन, जन्मदै खराब व्यक्ति त होइन। उसलाई मैले अलिकति सहयोग गरेर असल बनाउन सकेँ भने त ऊ पनि थप हाम्रो साथी बन्न सक्छिन् र उसलाई पनि असल बनाउन सकियो भने यो मैले गर्ने एउटा योगदान पनि हो। त्यसकारण समिताको समस्या के रहेछ त्यो समिताको समस्या म खोजी गर्छु भन्नेतिर लागिन्। अब समितासँग टाढा रहेर समितासँग भागेर अथवा समितालाई सधैँभरि खराब छ मात्रै भनेर त समिता सुध्रन सक्दिनन्। त्यसकारण समितालाई सुधार्नका लागि ऊभन्दा टाढा रहेर होइन, उसलाई असहयोग गरेर होइन, उसलाई सहयोग गरेरै सुधार्न सकिन्छ। ऊ त्यति खराब भए तापनि, उसले त्यति धेरै दुःख दिए तापनि, असल मान्छेले दुःख दिने मानिसलाई फेरि त्यसको बदलामा दुःख नै दियो भने त्यो असल मान्छे पनि खराब भयो नि। त्यसकारण डोल्मालाई समिताले त्यति धेरै दुःख दिएकी थिइन्, तर पनि उनले म समितालाई कुनै न कुनै हिसाबले सहयोग गर्छु भन्ने विचार गरिन्। उसको पक्कै पनि ऊ खराब हुनका लागि केही न केही कारणहरू त होलान्, त्यो कुरा चाहिँ म बुझ्छु भनेर उनी समितालाई बुझ्नतिर लागिन्। उनले परिवर्तित व्यवहार, समितामा केही परिवर्तन आएछ भन्ने कुरा त हामीले यहाँ दिएको शीर्षकबाट पनि बुझ्यौँ। यो समितामा जुन परिवर्तन आयो, उनको व्यवहारमा जुन परिवर्तन आयो, त्यो परिवर्तन ल्याउनका लागि चाहिँ डोल्माले के कसो गरिन् होला त हेरौँ है त। डोल्माले समिताको खराब व्यवहारमा सुधार ल्याउन चाहनु, पहिलो कुरा त यो यस्तै हो, यो खराब हो, यो सुध्रन्न कहिले पनि सुध्रिदिनन्, मैले समिताको लागि कुनै कुरा सोच्नुहुन्न किनभने उसले पनि मेरो असल सोच्दिन भनेर यदि डोल्मा परपर भएको भए अथवा उसको असल होस् भन्ने नचाहेको भए त उनले यो कुरा सोच्दिन थिइन्। उनले डोल्माले समिताको खराब व्यवहारमा सुधार ल्याउनै पर्छ, मैले यसका लागि केही न केही भूमिका खेल्नुपर्छ भन्ने कुराको उनले सोच राख्नका कारणले पनि उनमा केही सुधार आयो। किनभने उनले त्यो सोच राखेपछि केही न केही कामहरू त गरिन्। काम चाहिँ के गरिछन् हेरौँ है त। एक दिन कक्षा भइरहेको थियो, सबै विद्यार्थीहरू शिक्षकले पढाइरहेको समयमा कक्षाभित्र बसिरहेका थिए। त्यस्तैमा कक्षाभित्र डोल्मा समिताको मेजको छेउमा पछाडिपट्टि बसिन्। समिता अगाडिपट्टि बसिन्, अगाडिपट्टिको लाइनमा बसिन्, अगाडिपट्टिको मेजमा बसिन्, त्यसको ठिक पछाडि डोल्मा बसिन्। किन बसिछन् हेरौँ है त। गुरुले पढाएको कुरा समिताले बुझे नबुझेको उनले विचार गरिन्। समिताले कतिको बुझ्दिरहेछन्, उनी कतिको पढाइमा तेज रहेछन् अथवा उनले पढाइमा कतिको ध्यान दिँदिरहेछन् भन्ने कुरा उनले विचार गरिरहन्। किनभने उनी त चलाक थिइन्, हामीले अगाडि नै भनेका छौँ। उनलाई अहिले के पनि लागिरहेको छ भने उनले पढ्ने मात्रै कुरा गरिरहेकी छैनन् कि अब उनको योजना समितालाई सहयोग गर्नेछ, समितालाई असल बनाउनेछ। उनले त्यसकारण समिताको पढाइमा कतिको उनले बुझ्छिन् भन्ने कुरा पनि ख्याल गरिरहन्। उनले थाहा पाइन् उनले बुझ्दिरहेनछन्। उनको पढाइ कमजोर भएकाले साथीहरूसँग झगडालु भएको कुरा उनले पत्ता लगाइन्। अब उनले अघि हामीले भनेका थियौँ नि, हरेक मान्छे कमजोर त हुँदैन, जन्मिँदैखेरि कमजोर त हुन्न, जन्मिँदैखेरि खराब त हुँदैन, खराब हुनका पनि कारण हुन्छन्। तीमध्ये समिता खराब हुनुपर्ने एउटा कारण चाहिँ उनी पढाइमा कमजोर रहेछन् र उनी चाहिँ कमजोर भएको कारणले घरमा पनि उसलाई त कमजोर छ भनेर गाली गर्नुहुन्छ होला, साथीहरू पनि अरू सबै जान्ने छन्, शिक्षकहरूले पनि तिमी नजान्ने छौ भनेर भन्नुहुन्छ भन्ने उसलाई धक भएको होला र उनी चाहिँ साथीहरूसँग जान्ने भएपछि उनीमा ईर्ष्याको भावना आयो, उनमा आवेग रिसको भावना आयो। उनी पढाइमा कमजोर भएको कारणले अरू जान्ने भएको कुरा उनलाई आवेगको रूपमा अथवा त्यसको ईर्ष्याको रूपमा आयो। त्यसकारण उनी झगडालु भएकी हुन् भन्ने कुरा डोल्माले पत्ता लगाइन्। अब मैले उसको मूल कारण नै खराब हुनुको मूल कारण नै अध्ययन, कमजोर पढाइरहेछ भने मैले यो पढाइमा सहयोग गरेँ भने त पक्कै पनि समिता पनि असल हुन्छन् भन्ने कुरा उनले अन्दाज गरिन्। किनभने उनी समस्या समाधान गर्न पनि
अब्बल क्षमता थियो उनको, असाधारण क्षमता भएकी व्यक्ति थिइन् र उनलाई यो गर्नुपर्छ, मैले साथीहरूलाई सहयोग गर्नुपर्छ भन्ने एकदमै भित्रैदेखिको त्यो भावना पनि जागृत भएको थियो। त्यसकारण उनले अब मैले समितालाई पढाइमा सहयोग गर्नुपर्छ, पढाइ कमजोर हुनु नै उसको मूल कारण हो, समस्या उनको मूल कारण हो भन्ने बुझेर यिनले त्यसो गरिन्। पढेर नबुझेका कुरा समितालाई मन लगाएर सिकाइन्। उनले अब चाहिँ जे कुरा आउँदैन, उनलाई त उता पढाइमा तेज भएकी विद्यार्थी, उनले समितालाई सम्झाइ बुझाइ गरिन् र तिमीले नजानेका कुरा म सबै सिकाइदिन्छु भनिन्। पुस्तकमा कक्षामा भएको कुरा एउटा घटना दिएको छ। सर शिक्षकले प्रश्न सोध्नुभयो, प्रश्न सोधेपछि समितालाई त्यसको उत्तर आएन, अनि समितालाई म तिमीलाई उत्तर आएन म सिकाइदिन्छु भनेर डोल्माले भनिन्। अनि ल सिकाइदेऊ त भनेपछि डोल्माले भनेको कुरा सही भयो, अनि समिता चाहिँ डोल्माको सहयोग लिन तयार भइन्। यो विद्यार्थीलाई आउँदो रहेछ, यो केटीले मलाई सहयोग गर्न सक्छिन् भन्ने कुरा समिताले पनि ठानिन् क्यारे। त्यही पछाडि समिताले डोल्मासँग सहयोग लिइन् र उनको कमजोर पढाइलाई अत्यन्तै राम्रो बनाउनका लागि डोल्माले धेरै सहयोग गरिन् समितालाई। अब यसरी सहयोग भएपछि त पक्कै पनि समिताको पढाइमा पक्कै पनि सुधार भयो। भाइ बहिनीहरूलाई पनि यो कुरा त थाहा छ, हामीले ध्यान दिएर पढ्यौँ भने हाम्रो पढाइ कोही पनि कमजोर हुँदैन। हामीले पढाइमा कतै पढाइको मेसो पो बिगार्यौँ कि, अथवा हामीले जति पढ्न पर्ने थियो त्यति पढेनौँ कि, जसरी पढ्नु पर्ने थियो त्यसरी पढेनौँ कि, समस्या त्यही हो। पढेपछि कमजोर हुने भन्ने त कुरै रहेन। त्यसै गरी समिताले पनि एकदमै मन लगाएर पढिन्। डोल्माले भनेका कुराहरू एक एक गर्दै उनले सम्झिन्। त्यस पछाडि त उनको पढाइमा उल्लेख्य सुधार भयो। अब उनी कमजोर विद्यार्थी रहेनन्, अब समिता पनि कमजोर विद्यार्थी रहेनन्। अब के भयो, डोल्माको सहयोग र सद्भावले समिता सबैको प्यारो भइन्। अब त हिजो त्यस्तो खराब मान्छे, त्यस्तो खराब विद्यार्थी थिए नि समिता, अरू साथीहरूलाई दुःख दिने र साथीहरू पनि उनको नजिक हुन नचाहने त्यस्तो विद्यार्थी अचानक उनको पढाइ पनि सुधार भयो, त्यस्तै उनी अरू साथीहरूको पनि प्रिय विद्यार्थीको रूपमा रहिन्। अब त उनलाई खेल्न पनि सबैले बोलायो होला, त्यस्तै खाजा पनि बाँडेर साटेर खायो होला। उनले पढ्ने सामग्रीहरू बिगारिदिने भाँचिदिने पनि गर्न छोडिन् होला, हेप्न पनि छोडिन् होला। अब त सबैजना असल विद्यार्थी भयो होला। यो डोल्माले यति पहल नगरेको भए यस्तो हुँदैन थियो होला। अब समिता पहिले कस्तै थिइन्, अहिले यति धेरै भएपछि, उनको पढाइमा सुधार भएपछि, व्यवहारमा सुधार भएपछि उनीमा के कुराहरू परिवर्तन आयो त हेरौँ है त। पहिले र अहिले कक्षामा कुनै पनि साथीले मन नपराउने, समितालाई कसैले मन पराउँदैन थियो, हामीले हेऱ्यौँ। अहिले त कक्षाका सबै साथीहरूले उनलाई मन पराउँछन्, पढाइ पनि राम्रो छ र व्यवहार पनि राम्रो छ, मन नपराउने कुरा भएन। उनलाई साथीहरूलाई समिता मन नपरेको त होइन, उनको व्यवहार मन नपरेको। जब उनले व्यवहार सुधार गरिन्, व्यवहार सुधार गरेपछि त सो त सबैले मन पराउने भइहाले। त्यसकारण उनको व्यवहारमा परिवर्तन भयो, सकारात्मक परिवर्तन भएर सबै साथीहरूले उनलाई मन पराउन थाले। कक्षाका कुनै पनि साथी समितासँग खेल्न नचाहने थिए, पहिले परपर भाग्ने थिए, किनभने समिता त खराब थिइन्, उनले खेल्ने सामग्रीहरू पनि भाँचिदिन्थिन्, फ्यालिदिन्थिन्। तर अहिले सबै साथीहरू समितासँगै खेल्न मन पराउँछन्। उनले समितालाई बोलाउँछन्, सँगै खेलौँ भन्छन्, समिता पनि आउँछिन्, सँगै खेल्छन्, कति रमाइलो हुन्छ। आफू नखेल्ने अरूको खेल पनि बाँडिदिने, यिनको पहिले त्यो बानी थियो, अघि हामीले हेरिसकेका थियौँ। अहिले त साथीहरूसँग यिनी मिलेर खेल्छिन्। कक्षाका साथीहरूसँग हेलमेल नै नहुने त्यस्तो अवस्था थियो, यिनी एकल काँटे खालकी थिइन्। अहिले त उनीमा यस्तो परिवर्तन आयो, उनी कक्षाका सबै साथीहरूसँग राम्ररी हेलमेल गरेर बस्न सक्ने भइन्। त्यति ठुलो परिवर्तन आयो। साथीहरूलाई यिनी सताउँथिन्, दुःख दिन्थिन्, कुटपिट गर्थिन्, तर अहिले साथीहरूलाई सहयोग गर्छिन्। उनले पनि सहयोग पाइन् नि, डोल्माको सहयोग पाएर उनी असल भइन्। उनलाई त्यो कुरा त पक्कै पनि थाहा छ, मलाई डोल्माको सहयोगको कारणले म यति असल भएँ, यति मैले राम्रो गर्न सकेँ भन्ने कुरा त उनले सोचेकी छन्। त्यसकारण उनले त्यो कुरा डोल्माबाट सिकिन्, अरूलाई सहयोग गर्नु राम्रो रहेछ भन्ने कुरा सिकिन् र उनी पनि अहिले अरूलाई सहयोग गर्न तयार रहन्छन्। उनको पढाइ कमजोर थियो, हामीले हेरिसक्यौँ। अहिले चाहिँ उनको पढाइमा सुधार भएको छ। उनी एउटा कमजोर विद्यार्थीको रूपमा रहेनन्। साथीहरूको भावना बुझ्न सक्दिनथिन् नि। अघि नै हामीले भन्यौँ, साथीहरू को, कसलाई के दुःख परेको छ, कसलाई के पीर परेको छ भन्ने कुरा उनलाई कुनै मतलब हुन्थेन। अहिले चाहिँ उनी साथीहरूको भावनालाई सम्मान गर्छिन्।
कसलाई दुःख परेको छ, कसलाई के चाहिएको छ, कसलाई के अभाव छ, यी सबै कुरा विचार गरेर साथीहरूलाई आवश्यक परेको अवस्थामा सहयोगै गर्छिन्। हामीले अघि माथि भन्यौँ, पहिले साथीहरूबाट उपेक्षित थिइन्, साथीहरू यिनलाई कोही पनि नजिक मिलाउन चाहँदैनथे, साथी बनाउनै चाहँदैनथे। अहिले चाहिँ साथीहरूबाट स्नेह, सद्भाव र सहयोग पाएकी छन्। उनलाई आवश्यक परेको समयमा साथीहरूले पनि सहयोग गर्छन् र अरूलाई आवश्यक परेको समयमा उनले पनि सहयोग गर्छिन्। पहिले त यिनले अरूलाई सहयोगै गर्दैनथिन्, अरूले उनलाई सहयोग गर्नुपर्ने जरुरतै थिएन। तर अहिले चाहिँ सहयोगको आदान प्रदान, यिनले पनि सहयोग गर्छिन् र अरू साथीहरूले पनि यिनलाई सहयोग गर्छन्। यिनी कमजोर पढाइ र साथीहरूलाई दुःख दिइरहने, यिनको विषयमा कति धेरै कम्प्लेनहरू, गुनासोहरू शिक्षकले सुन्नु पर्थ्यो होला। एकपटक विचार गर्नुहोस् त, भाइ बहिनीहरूलाई पनि कसैले दुःख दियो भने शिक्षकहरूलाई गुनासो गर्नुहुन्छ होला। समिताको पनि कति धेरै गुनासो सरहरूले सुन्नु पर्थ्यो होला, शिक्षकहरूले सुन्नु पर्थ्यो होला। पक्कै पनि समितालाई असल त भन्नुहुन्न थियो होला, उहाँहरूले पनि सम्झाइ बुझाइ गर्नुभयो होला। तर पनि शिक्षकहरूले सम्झाइ बुझाइ गर्दा पनि समिता असल विद्यार्थी हुन सकेकी थिएनन्। त्यसकारण शिक्षकहरूले उनलाई राम्रो मान्नुहुन्न थियो र शिक्षकहरू उनीप्रति खुसी हुनुहुन्न थियो। अहिले चाहिँ शिक्षकहरू सबै उप्रति खुसी हुनुहुन्छ। अब एकअर्कालाई बुझेर काम गर्दा के फाइदा हुँदो रहेछन् भन्ने कुरा पनि हामीले हेरौँला। अब भाइ बहिनीहरूले हेर्नुहोस् त, समिताको अप्ठ्यारो बुझेर डोल्माले काम गर्दा समिता एक खराब विद्यार्थीबाट असल विद्यार्थी भइन्। अब हामीले पनि अरू पक्कै पनि अरूमा के समस्या छ, अरूको समस्याका कारणहरू के हुन्, अरू कोही हाम्रा साथीहरू खराब पो छन् कि खराब सङ्गतमा पो लागेका छन् कि गुलतमा पो लागेका छन् कि भन्ने कुरा विचार गरेर त्यसमा हामीले केही भूमिका खेल्न सक्यौँ, डोल्माले खेलेकै जस्तै भूमिका खेल्न सक्यौँ भने हामीले एउटा खराब साथीलाई असल बनाउन सक्छौँ, एउटा खराब छोरालाई सही छोरा बनाउन सक्छौँ, खराब छोरीलाई असल बनाउन सक्छौँ। हेर्नुहोस् त एकपटक त्यो समिताको अवस्था हेर्नुहोस् त, समिताका बाबा मम्मीहरू, आमा बुवाहरू उप्रति कति दुखी थियो होला। डोल्माको कारणले एउटा खराब भनिएकी छोरीलाई असल छोरीका रूपमा पाउनुभयो, बाबा मम्मी कति खुसी हुनुहुन्छ होला। त्यस्तै भाइ बहिनीहरूले पनि आफ्नो साथी समूहमा रहेका साथीहरू खराब स्वभावका छन् भने साथीहरूलाई सम्झाइ बुझाइ गर्ने कुरामा भाइ बहिनीहरू पनि लाग्नुहुन्छ भन्ने मलाई लागेको छ। अब यसरी एकअर्कालाई बुझेर काम गर्दा के फाइदा हुन्छ होला त? हेरौँ, आफूले अरूलाई सहयोग गरियो भने आफूलाई पनि अप्ठ्यारो पर्दा साथीहरूले सहयोग गर्ने भए, यो त आफूलाई फाइदा भयो। यस्तो कुनै अर्कालाई बुझेर अर्काको अप्ठ्यारोमा हामीले सहयोग गर्न सक्यौँ भने हामीले त्यसको उत्तरको रूपमा, प्रतिफलको रूपमा त हामीले पनि सहयोग पाउने रहेछौँ। सबैसँग सधैँ राम्रो सम्बन्ध रहन्छ। हामीलाई झगडा भएको त हामीलाई पनि मन पर्दैन। त्यसकारण सबैसँग राम्रो सम्बन्ध हुनु भनेको हाम्रा लागि पनि राम्रो कुरा हो। हामीलाई पनि तनाव हुँदैन, हामीलाई पनि चित्त दुख्दैन। सबैसँग राम्रो बोलचाल सम्बन्ध भएपछि हामीलाई पनि खुसी लाग्छ। सबैसँग सजिलै हेलमेल हुन सकिने, हामीले सबैसँग बोलचाल हेलमेल राम्रो हुन्छ। अब हेर्नुहोस् न, अघि हामीले समिताको कुरा गर्दा समिताको सबैसँग सम्बन्ध राम्रो नभएका कारणले उनी पनि त खुसी थिएनन् होला नि। मेरो पनि साथीहरू भइदिए हुन्थ्यो भन्ने कुरा त उनलाई पनि लाग्थ्यो होला। उनी अहिले चाहिँ समिता जब सुध्रिन्, असल भइन्, त्यो पछाडि उनको सम्बन्ध सबैसँग राम्रो छ, उनी पनि खुसी छन्, अरू साथीहरू पनि खुसी छन्। सबैसँग सजिलै हेलमेल हुन सकिने, यदि हामीले अरूलाई सहयोग गऱ्यौँ भने अरूले हामीलाई असल मान्छन् र असल मानेको कारणले अरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ। जसरी समिता अहिले असल भएका कारणले सबैसँग घुलमिल हुन सकेकी छन्। आपसी सद्भाव, प्रेम र सरसहयोगको भावना प्रगाढ हुने। पहिले त समिताको अवस्था त्यस्तो थिएन। सबै उप्रति राम्रो मान्दैनथे, उनी खराब छन् भनेर ठान्थे, कोही पनि उनको सङ्गत गर्न चाहँदैनथे। अहिले चाहिँ उनीप्रति सबै प्रेम, सरसहयोग र भावनाको आदान प्रदान हुन्छ र सम्बन्ध राम्रो छ। अरूका असल कामको कदर गर्ने बानीको विकास हुने। अरूले असल गरेका छन् भनेदेखि समिताले असल भनेर भन्दिनथिन्, अरूसँग डाहा गर्थिन्। यदि असल भयो, हामीले सरसहयोग गऱ्यौँ भने अरूले पनि हामीलाई असल मान्छन् र समिताको जस्तो हुँदैन, डोल्माको जस्तो अवस्था हुन्छ र आफ्ना समस्याहरू अरू सामु राख्न सकिने। समिताले त्यो समस्या समाधान गर्न अरूका अगाडि राख्न सक्थिन् त? पक्कै सक्दिनथिन्। डोल्माले आफै विचार गरेर बुझेर त्यो समस्या समाधान गरिन्। यदि हामी अरूको सहयोग गर्छौँ भने अरूले पनि आफ्ना समस्या राख्छन् र आफ्ना समस्या पनि हामीले अरूसँग राख्न सक्छौँ र समस्या, दुवै पक्षको समस्या समाधान हुन सक्छ। समस्याको समाधान सजिलै मिल्ने। अहिले हामीले भने जस्तै यदि हामीले समस्या राख्न सक्यौँ अरू सामु भने हाम्रो समस्याको बारेमा अरूले सोध्छन् र समाधान हुन्छ। सामाजिक गुणहरूको विकास हुन्छ। हामी समाजमा एउटा जिम्मेवार नागरिक सदस्य भएर रहन सक्छौँ। सबै समाजका व्यक्तिहरूले पनि हामीले असल भन्छन्, समितालाई त असल भन्दैनथे। त्यसकारण सामाजिक गुणहरूको विकास हुन्छ। अब आजको पाठमा हामीले यो एकअर्कालाई बुझौँ भन्ने पाठमा
दुईजना पात्रहरूको कुरा हामीले गऱ्यौँ, समिता र डोल्मा, समिताको खराब बानी के कस्ता थिए, साथीहरूले उनलाई कुन रूपमा बुझ्थे भन्ने कुरा पनि हेऱ्यौँ। त्यस्तै डोल्मा नयाँ विद्यार्थीका रूपमा आएकी डोल्मा कस्ती खालकी विद्यार्थी थिइन् र उनले समितालाई असल बनाउनका लागि के कस्तो भूमिका निर्वाह गरिन्, समिता पहिले कस्तो उनको व्यवहार थियो र अहिले उनमा परिवर्तन भएपछि के कस्तो व्यवहारहरू भयो भन्ने कुरा पनि हेऱ्यौँ। र यदि हामीले एकअर्कालाई बुझेर व्यवहार गऱ्यौँ भने हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। यसपछि भाइ बहिनीहरूले आफ्ना साथीहरूमा, आफ्नो परिवारमा रहेका यस्ता वैमनस्यताका अथवा अप्ठ्यारा कुराहरू भएको अवस्था रहेछ भने भाइ बहिनीहरूले पनि त्यसलाई समाधान गर्नेतिर लाग्नुहुन्छ र साथीहरूसँग पनि समाधान गर्ने कुरामा छलफल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र भाइ बहिनीहरूकोमा कुनै पनि अरू साथीहरू भाइ बहिनीहरूसँग मेलजुल नहुने, अप्ठ्यारो पर्ने नहुन्, त्यो चाहिँ भाइ बहिनीहरूको पहलबाट समाधान हुन्छ। आजको यो पाठलाई हामी यहीँ सकेका छौँ। फेरि अर्को पाठमा भेटघाट हुनेछ। नमस्कार।